गुड मर्निङ भाइ बहिनीहरु, गुड मर्निङ। हाम्रो मात्र एक्सचेन्ज भएको छ है। अगाडि मेरो लास्ट पिरियड थियो, त्यसमा द्रोण सर आउनुहुन्छ। द्रोण सरको पिरियडमा मैले लिइरहेको छु है। यति मात्रै कुरा हो। ल, अरु एजिटी छ, अगाडिको पछाडि भए मात्रै हो है, यसपछि बोट्ने हुन्छ। लेट्स स्टार्ट। अब हामी सुरु गरौँ। कहाँ पुगेको थियौँ भाइ बहिनीहरु? हामी कहाँ पुगेको थियौँ भन त। ल, लास्ट क्लास मैले के गराएँ तिमीहरुलाई? क्वेशन दिनु भएको थियो एउटा। प्रिज्म गराएँ कि लागिरहेछ? पहले बैठल रह यहाँ, हम पढ़, ठीक है? डिस्टर्ब नहीं कर बिना। जब बैठल रह यहाँ। के गर्छौ त अनम्युट नगर्ने यहाँ। सर क्वेशन दिनु भएको थियो एउटा। मर्निङ सर। ल, कहाँ पुग्यौ भन। सर हामीले त्यो ग्राफ गरेको त्यो प्रिज्मको ए मिनिमम डेभिएसन मैले गराएँ। ल, त्यहीबाट कन्टिन्यू। ल, म्युट गराए फेरि म होल म्युट गरिदिन्छु नि, फेरि हल्ला बढी गर्यो भने। ल सर क्वेशन थियो के थियो भन। पछि सोधौला अहिले, एकछिन है त, पढाउन सोधे एकछिन। यसमा डेभिएसन सर हजुर के थियो? क्वेशन दिनु भएको थियो। ए गुड गुड गुड, क्वेशन दिएको थिएँ मैले। होमवर्क के सर? होमवर्क गर्यौ? Yes. म्यू इक्वल्स टु कट ए बाई 2 फाइन्ड डेल मिनिमम भन्ने खालको क्वेशनको हाम्रो होमवर्क थियो। मिल्यो त इजिली? म्यू इक्वल्स टु के अरे फर्मुला? साइन डेल मिनिमम बाई 2 अपन साइन ए बाई 2 यो हुन्छ है। यो त थाहा छ नि। म्यू इक्वल्स टु के छ? कट ए बाई 2। कट ए बाई 2 भनेको कस ए बाई 2 बाई साइन ए बाई 2 गर्दै मैले कट ए बाई 2 लेखेँ। कट ए बाई 2 को ठाउँमा कस ए बाई 2 बाई साइन ए बाई 2 गर्दै। यसो गर्दा साइन ए प्लस डेल मिनिमम बाई 2 अपन साइन ए बाई 2 भयो भाइ पनि। साइन ए बाई 2 साइन ए बाई 2 चट। अब यहाँबाट कस ए बाई 2 लाई साइन को टर्ममा राख्यो भने हामीलाई यहाँ साइन डिग्री इक्वेट गर्न सजिलो हुन्छ क्या। साइन 90 माइनस ए बाई 2 गरेँ मैले। कस ए बाई 2 लाई साइन 90 माइनस ए बाई 2 गरेँ है। यो गर्ने बित्तिकै साइन ए प्लस डेल मिनिमम बाई 2 लेख्न पाइन्छ भाइ बहिनीहरु? पाइन्छ कि पाइँदैन रे? पाइन्छ। साइनमा डिग्री इक्वेट गर्दौ नि त। ल, अब 90 माइनस ए बाई 2 इक्वल्स टु ए प्लस डेल मिनिमम बाई 2 हुने भयो। यसो गर्दा डेल मिनिमम तिम्रो 180 माइनस 2a यदि नआउने भन्ने त छँदै छैन है। छ र? पक्कै छैन। ल, यति कुरा आइसक्यो। अब यहाँनिर यति कुरा भइसक्यो। भनिसकेपछि भाइ बहिनीहरु सक्छौ नि यसलाई? अब यहाँनिर अब यहाँ 180 माइनस 2a है। ल, अब त्यसपछि भाइ बहिनीहरु यहाँबाट हामी कुरा गर्दैछौँ डेभिएसनको मिनिमम डेभिएसनको कन्डिसनमा। पछि कुरा गर्दैछु मैले कन्डिसन अफ ग्रेजिङ इन्सिडेन्स एन्ड condition of grazing incidents and grazing emergence है। condition of grazing यही गर्छौ त। ल, condition of grazing incidents and condition of grazing incidents and grazing emergence। grazing incidents र grazing emergence मा के भन्न खोज्यो बुझ है। grazing incidents and grazing emergence यो पोइन्टले के भन्न खोजेको पहिला त्यसलाई बुझ। condition of grazing incidents and grazing emergence मा के कन्डिसन छन् त? सपोज भाइ पनि हामीसँग कुनै एउटा प्रिजम छ। अब यसमा कसरी ग्रेजिङ भनेपछि सरफेस हुँदै जाने भन्ने बुझ्नुपर्छ। यो कुनै प्रिजम छ भाइ पनि हेरेर। यो प्रिजममा अब कस्तो कन्डिसन आउँछ के त्यो चेक गर्नु छ हामीलाई। ग्रेजिङ इन्सिडेन्ट्स गराएर इमर्जेन्स पनि ग्रेज गराउनलाई प्रिजम कति एंगलको लिने, प्रिजम कति एंगलको लिने भन्दा बोट्ने यसपछि हुन्छ है। जस्ट पिरियड एक्सचेन्ज मात्र हो है। यसपछिको मेरो पिरियडमा सरले लिनुहुन्छ, सरको पिरियडमा अहिले मैले लिए, यति मात्र एक्सचेन्ज भएको। ल, अब यसमा हेर यहाँ कुरा के आयो भन्दा भाइ पिनीहरु, अब यसबाट हामीले बुझ्नु पर्यो इन्सिडेन्ट्स ग्रेजिङ हुनलाई। ग्रेजिङ इन्सिडेन्ट्स हुनलाई तिमीले पहिला यति बुझ त लाइट। अब मैले एउटा रफ फिगरबाट सिकाउँछु र त्यसमा डिस्कस गरौँला है। यो कुनै प्रिजम छ हेर।
यो प्रिजममा यो नर्मल लाइट इन्सिडेन्ट भयो के एंगलले आई ले रियर टु डेन्सर बेन्ड्स टुवर्ड्स नर्मल यसरी जान्छ R1 यति हुन्छ अहिले हो अब यहाँनिर है यो एंगलले लाइट इन्सिडेन्ट गराउँदा यति एंगलले रिफ्र्याक्सन भएर जान्छ एंगल अफ इन्सिडेन्स बढाए मैले एंगल अफ इन्सिडेन्स अघि भन्दा बढाइयो है अघि भन्दा बढाइयो भाइ बहिनीहरु एंगल अफ रिफ्र्याक्सन पनि अलिअलि त बढ्नु पर्यो नि केही न केही त बढ्ने भयो त अलिअलि बढेर यहाँ पुग्यो एंगल अफ इन्सिडेन्स यसरी बुझ के यो फर्स्ट एंगल अफ फर्स्ट केसमा यो आई एंगलले लाइट इन्सिडेन्ट हुँदा रिफ्र्याक्टेड लाइटलाई यो 1 भयो अनि सेकेन्ड केसमा हेर है एकदमै बुझे यहाँनिर सेकेन्ड केसको इन्सिडेन्ट यो थियो भने रिफ्र्याक्टेड यो आउने भाइ भनेको एंगल आई यो हुँदा लाइट यसरी जाँदा रिफ्र्याक्टेड लाइटलाई यसरी गएको थियो फर्स्टमा सेकेन्ड पाथ हुँदै गयो भने रिफ्र्याक्टेड लाइट यसरी गयो एंगल अफ इन्सिडेन्स अरु फर्दर बढेर झन्डै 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 90 पुर्याए भन्ने बुझ न ग्रेजिङ इन्सिडेन्स टक्कै प्र्याक्टिकली त ठ्याक्कै 90 होइन लगभग 90 भन्ने बुझ्नु है यसलाई ल लाइट अहिले मैले कति एंगलले इन्सिडेन्ट गराएको छु हेर त कति एंगलले इन्सिडेन्ट गराए झन्डै 90 ले इन्सिडेन्ट गराइयो भाइ बहिनीहरु है 90 डिग्रीले इन्सिडेन्ट गराउँदा रिफ्र्याक्टेड लाइट अब यसरी जान्छ भन्ने त थाहा छँदैछ तिमीहरुलाई थर्ड केस मैले यस्तो सिकाउन खोजेको के हेर एंगल अफ इन्सिडेन्स आई ल 1 हुँदै जाँदा रिफ्र्याक्टेड लाइटलाई यसरी गयो 1 वाला पाथमै गयो एंगल अफ इन्सिडेन्स 2 हुँदा 2 वाला पाथ हुँदै जाँदा रिफ्र्याक्टेड लाइट पनि यसरी 2 वाला पाथ हुँदै गयो एंगल अफ इन्सिडेन्स थर्ड हुँदा ल थर्ड एंगल थर्ड बाट यसरी जाँदै गर्दा रिफ्र्याक्टेड एंगल यसरी जान्छ भनेपछि प्रिन्सिपल अफ रिभर्सिबिलिटी पनि त अबे गर्छ नि भाइ बहिनीहरु लाइटले हैन प्रिन्सिपल थोरै किन बढेको यस्तो हुन्छ थोरै त बुझ न लाइट रियररबाट डेन्सरमा आफैले त किन थोरै बढेको भन्दा यो रियरर छ यो डेन्सर छ मैले अघिल्लो क्लासमा क्रिटिकल एंगल पढाउँदा भनेको थिएँ नि खाइदियो पक्कै ल एंगल आई एंगलले इन्सिडेन्ट भयो भने रियर टु डेन्सर बेन्ड्स टुवर्ड्स नर्मल यति आउँछ हो अनि एंगल अफ इन्सिडेन्स अझै बढाएर धेरै यता बढाइसक्दा एंगल अफ इन्सिडेन्स यता धेरै बढिसकेको छ रिफ्र्याक्टेड एंगल अलिअलि मात्रै बढेर यता जान्छ है आई जति बढ्ने आर त्यति नै बढ्यो भने त अनडिबेटेड जानु पर्यो नि आई बढेरलाई यति पुर्याउँदा आर बढे झन्डै यहाँसम्म पुग्ला नि त अनि आई लगभग 90 पुर्याउँदा आर झन्डै यता क्रिटिकल सम्म हुने त हो नि मैले सिकाएको होइन त तिमीलाई यसरी यो क्रिटिकल सम्म त्यही भएर अलिअलि थोरै बढाएको त्यही भएर है कुरा बुझ्यौ है पक्कै रियर टु डेन्सर को बाउन्ड्री भएर अब सोच त भाइ बहिनीहरु ल रिभर्सिबिलिटी पनि त अबे गर्छ नि लाइटले यो 1 वाला पाथ हुँदै ब्याक भयो भने रिफ्र्याक्सन पछि यसरी जान्छ 2 वाला पाथ हुँदै गयो भने रिफ्र्याक्सन पछि यो हुँदै जान्छ थर्ड नम्बर वाला पाथ हुँदै गयो भने रिफ्र्याक्सन पछि यसरी ग्रेज हुँदै पनि त जान्छ जहिले पनि लाइट देब्रेबाट दाहिनेतिर मात्रै जान्छ भन्ने होइन नि त दाहिनेबाट देब्रेतिर पनि आउला नि त आउँदैन यसरी आउँदै गर्दा भाइ बहिनीहरु यसरी आउँदै गर्दा अब सोच न यता एंगल अफ रिफ्र्याक्सन यो 90 डिग्री बनाइदिने यो 90 डिग्री बनाइदिने तिमीलाई थाहा छ नि त यो 90 डिग्री बनाइदिने यताको रिफ्र्याक्टेड एंगल कति हुन्छ भने पनि त्यही त हो नि क्रिटिकल एंगल यो 90 डिग्री बनाइदिने एंगल अफ रिफ्र्याक्सन 90 डिग्री बनाइदिने यताको एंगल हामी क्रिटिकल एंगल भन्थ्यौ नि कुरा बुझ्यौ भाइ बहिनीहरु क्रिटिकल त्यसपछि इफ आई 90 भयो भने R1 लाई के लेख्न पाउँछौ R1 = C लेखेकोमा कसैलाई डाउट छ बुझ है मजाले इफ आई 90 डिग्री छ भने R1 = बढी किन बढेन बढी किन बढ्छ त नि बाबु रियर टु डेन्सरमा रियर टु डेन्सर टुवर्ड्स हुन्छ अलिअलि बढ्छ डेन्सर टु रियर अवे हुँदा अलि धेरै बढ्छ बढी किन बढ्दैन यस्तो भयो मिलेन्द्र भाइ एंगल I0 हुँदा R0 हो थाहा छ नि त तिमीलाई ल रियर टु डेन्सर
आई तिम्रो ला मान आई 10 डिग्री पुर्याउँदा आई के ल यहाँनिर मैले पुर्याएला 40 डिग्री आई 40 डिग्री पुर्याउँदा आर त 40 भन्दा कम हुन्छ नि त ल सपोज यहाँ 30 डिग्री जति होला रियर टु डेन्सर आई अझैलाई यता 60 पुर्याउँदा आर अलिअलि बढेर यता होला अझै यहाँनिर 30 35 36 जति हुन जाला हैन भनेपछि त त्यसमै त बराबर बढ्ने भएको भए त अनि कहाँ त्यसै त यो अनडेभिएटेडै जानु पर्ने थियो नि त्यही भएर थोरै थोरै बढेको है यसमा धेरै नहल्झौ मैले क्रिटिकल एंगल पढाउने केसमा अघिल्लो क्लासमा भनेको छु नि त डिटेलमा यो त ल त्यसो भए अब यसरी बुझ कि आई अब यो हुँदा यसरी भन्न पायो आई 90 डिग्री हुँदा R1 कति हुन्छ भन्न पायो है आई त 90 किन लिएको भन्दा ग्रेजिङ इन्सिडेन्स नै गराउन भाइ बहिनीहरु ग्रेजिङ इन्सिडेन्स गराउनको लागि आई 90 लिदिएको बुझ्यौ है लेख त मेसेजमा यस अर नो यस अर नो यस आई 90 हुँदा इफ आई 90 डिग्री भाइ बहिनीहरु इफ आई 90 डिग्री छ भने देन R1 कति आई 90 डिग्री छ भने R1 कति भयो भाइ बहिनीहरुलाई भन प्लिज R1 = C भयो भन्न पाइदैन आई 90 हुँदा R1 C भयो ग्रेजिङ भनेको तिम्रो यस्तो हो के ग्रेज हुँदै जाने गाई भैंसी चढ्दै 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 गए जस्तो लाइट पनि सरफेस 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 हुँदै जानेलाई ग्रेज भनेको है ग्रेजिङ टर्म बल्ल सुन्यौ ल ठीक छ केही छैन अब यसरी बुझ न यो प्रिजममा मैले अब यहाँ देखाउन खोज्दै छु के र आई कति लिए 90 किन 90 लिए ग्रेजिङ इन्सिडेन्स को कुरा गर्न खोजे मैले आई 90 लिदा आई 90 लिदा सुन है भाइ पनि आई 90 हुँदा यहाँ R1 कति आयो मेरो आई 90 हुँदा मेरो R1 भाइ पनि C आयो R1 C आयो नि इन्सिडेन्स ग्रेजिङ हुँदा एंगल अफ रिफ्र्याक्सन R1 क्रिटिकल भयो अब सुन न भाइ बहिनीहरु इमर्जेन्स पनि के बनाउनु छ हामीले ल इन्सिडेन्स त ग्रेजिङ बनायौ नै इमर्जेन्स पनि त ग्रेजिङ हुने गरी लिन खोज्नु छ नि त ग्रेजिङ इमर्जेन्स भनेको नर्मल यसरी यहाँनिर सरफेस सरफेस यसरी नै इमर्जेन्स पनि ग्रेजिङ हुनु पर्यो पोसिबल छ भाइ बहिनीहरु भन त यसरी ग्रेजिङ इमर्जेन्स हुँदै 90 डिग्रीले इमर्ज हुँदै जान पोसिबल छ कि छैन छ तर त्यसको लागि यो R2 भन्छौ नि भाइ बहिनी यो R2 एंगल कति भइदिनु पर्ला ल सोच त इन्सिडेन्स ग्रेजिङ हुँदा सुन आई 90 हुँदा R1 C त आयो नि अनि अब इमर्जेन्स ग्रेजिङ हुनलाई R2 के हुनु पर्छ C नै त हुनु पर्छ हैन र भाइ बहिनीहरु ल भन त R2 C भयो भने त इमर्जेन्स पनि ग्रेजिङ हुन्छ त्यसो भए यति कुरामा डाउट छ इन्सिडेन्स ग्रेजिङ लिँदा इमर्जेन्स ग्रेजिङ बनाउनलाई फर अब आई 90 हुँदा R1 C त बुझ्यौ फर ग्रेजिङ इमर्जेन्स ग्रेजिङ फर ग्रेजिङ इमर्जेन्स को लागि ग्रेजिङ इमर्जेन्स भन्नुको मतलब अब ई 90 डिग्री हुनको लागि R2 मस्ट बी C R2 त C हुनै पर्छ मस्ट है R2 C हुनै पर्छ त्यस भए इन्सिडेन्स पनि ग्रेजिङ बनाउने इमर्जेन्स पनि ग्रेजिङ बनाउने प्रिजम कति एंगल को हुनु पर्ला मेन पॉइंट याद छ है इन्सिडेन्स पनि ग्रेजिङ हेर है इन्सिडेन्स पनि ग्रेजिङ इमर्जेन्स पनि ग्रेजिङ गराउन प्रिजम कति एंगल को चाहिन्छ ल भन नि त सोध्ने क्वेशन त यो हो नि ल अब यसमा इन्सिडेन्स ग्रेजिङ इमर्जेन्स पनि ग्रेजिङ बनाउनलाई प्रिजम कति एंगल को चाहिन्छ भाइ बहिनीहरु एंगल अफ प्रिजम को लागि एंगल अफ प्रिजम कति हुनु पर्यो भने त टु मच इजी के केटाकेटी हो हेर A R1 plus R2 त यो त बच्चा बच्ची देखि पढाओ है अनि R1 C छ R2 पनि C भइदिएपछि प्रिजम मस्ट बी अफ एंगल 2C प्रिजम 2C एंगल को हुनु पर्यो प्रिजम 2C एंगल को हुनु पर्यो ऋषभ भाइ भन्न गान्छ सर त्यो बेस सँग प्यारलल भएको कारणले त्यो R1 R2 C सँग इक्वल हो सर यस्तो नि बाबु तिमीले पहिला कन्डिसन यस्तो हेर तिमीलाई यहाँ इन्सिडेन्स के लिनु छ बाबु इन्सिडेन्स 90 डिग्री जस्ट ग्रेजिङ 90 डिग्री
ग्रेजिङ लिनु छ अनि इन्सिडेन्स आई ग्रेजिङ हुँदा आई 90 डिग्री हुँदा तिम्रो R1 कति भएको कन्फर्म भयो हजुर क्रिटिकल भएको ग्यारेन्टी भयो कि भएन अनि तिमीलाई इमर्जेन्स पनि अहिले के बनाउनु छ 90 नै छ यस ग्रेजिङ इमर्ज बनाउन यता R2 क्रिटिकल बराबर हुनु पर्यो कि परेन पर्यो हो त्यही भएर अब R1 पनि C R2 पनि C हुने गरी त कति एंगल भएको प्रिजम भए मात्र यो पोसिबल भयो हजुर कति एंगलको भए मात्र यो पोसिबल भयो 62 एंगल भएको प्रिजममा मात्र यो पोसिबल हुने भयो अब डाउट छ छैन यसरी बुझ्नु पर्यो के त्यसमै फर यसलाई यसरी बुझ फर ग्रेजिङ इन्सिडेन्स एन्ड ग्रेजिङ इमर्जेन्स एंगल अफ प्रिजम मस्ट बी इक्वल टु 2C एंगल अफ प्रिजम मस्ट बी इक्वल टु 2C सम्झिराख है कति एंगलको प्रिजम हुनु पर्यो सर ग्रेजिङ इन्सिडेन्स हुँदा ग्रेजिङ इमर्जेन्स एकैचोटी हुन सक्यो त सक्यो नि तर त्यसको लागि कन्डिसन के चाहियो जुनसुकै प्रिजममा होइन यदि प्रिजमको एंगल 2C बराबर छ भने 2C बराबरको एंगल भएको प्रिजम छ भने इन्सिडेन्स पनि ग्रेजिङ इमर्जेन्स पनि ग्रेजिङ हुन सक्यो है एकैचोटी हुन सक्यो तर त्यसको लागि प्रिजम मस्ट बी अफ एंगल 2C ल मिलेन्द्र भाइ भनिहाल त सर त्यो R2 चाहिँ C कसरी भयो एकपटक बुझाइदिनु के रे बाबु के भन्यौ त्यो R2 चाहिँ C चाहिँ कसरी भयो सर एकपटक त्यो बुझाइदिनु अलि जोडले भन त बाहिरको म्युजिकले मैले के सुन्नै पाइन त्यो R2 चाहिँ हैन सर त्यो C कसरी भयो एकपटक त्यो बुझाइदिनु C कसरी भयो भन्छौ के तिमीलाई इमर्जेन्स ग्रेजिङ बनाउन R2 क्रिटिकल चाहिन्छ कि चाहिदैन चाहिन्छ सर चाहिन्छ भने अब तिमीले I90 लिँदा तिम्रो R1 C भयो कि भएन C भयो सर भयो अनि प्रिजम यदि 2C बराबरको एंगलको थियो भने यसरी सोच त ग्लासको क्रिटिकल एंगल कति 42 डिग्री यदि तिमीले ग्लास 84 डिग्री एंगल भएको लियो भने मतलब 2C एंगल भएको भनेको है अब तिम्रो R1 42 डिग्री आयो भने R2 कति हुनै पर्छ 42 R1 र R2 जोडेर ए आउने होइन र भना हो सर हो भने R1 42 छ भने R2 कति हुनै पर्छ 42 नै हुनुपर्छ 42 नै हुनुपर्छ अनि यो 42 नै हुनाले अनि लाइट इमर्ज ग्रेजिङ इमर्ज हुँदै गयो कि गएन गयो सर तर त्यसको लागि कन्डिसन के हुनु पर्यो भन्दा मिलेन्द्र भाइ R1 ल I90 हुनाले तिमीले I90 ग्रेजिङ इन्सिडेन्स बनाउनाले R1 क्रिटिकल भएको त हो नि यस सर अनि तिमीसँग भएको प्रिजम 2C एंगलको भइदिनाले अब R1 C हुँदा R2 पनि C भइदियो त्यसले गर्दा इमर्ज ग्रेजिङ गर्न पायो कुरो बुझौ यस सर थ्यांक यू ल अब मिलेन्द्र खुसी किन खुसी खुसी सर खुसी लास्टै खुसी ल लास्टै खुसी नाच एकचोटी ल अब A=2C आयो त बुझौ नि हैन अब यसै सम्झिराख नि यो A=2C ले के हुन्छ भन्दा प्रिजमको एंगल 2C बराबर छ भने त्यो मटेरियलको क्रिटिकल एंगलको 2 टाइम्स भ्यालु अब ग्लासमा भन्नु पर्यो भने 84 डिग्री एंगल भएको किन C भनेको 42 ग्लासको 2C गर्दा 84 डिग्री एंगल भएको ग्लास प्रिजम छ भने इन्सिडेन्स पनि ग्रेजिङ हुन्छ इमर्जेन्स पनि ग्रेजिङ भन्छ इट इज कल एकचोटी आइएम मा सोधा छ इट इज कल लिमिटिङ एंगल अफ प्रिजम यसलाई भन्ने लिमिटिङ इट इज कल लिमिटिङ एंगल अफ प्रिजम यो हो लिमिटिङ एंगल अफ यसलाई भन्छ हामी लिमिटिङ एंगल अफ प्रिजम अनि भाइ पनि अरु पनि सम्भावना खोजौ न प्रिजम 2C बराबरको हुँदा त यो थियो ल यो प्रिजम छ भाइ पनि सुनाइ एकदम याद आन्दौ है प्रिजम 2C एंगलको हुँदा त इन्सिडेन्स पनि ग्रेजिङ इमर्जेन्स पनि ग्रेजिङ भयो यदि यो प्रिजम भाइ पनिहरु 2C भन्दा पनि बढी एंगलको छ ल 2C भन्दा पनि बढी एंगलको छ भने सोच है ल लाइट ग्रेजिङ इन्सिडेन्स त भयो ल सपोज यो त इन्सिडेन्ट गराउन सकियो नि त
इन्सिडेन्स ग्रेजिङ हुँदा भन्नुको मतलब आई 90 डिग्री हुँदा R1 कति आयो भाइ बहिनीहरु हाम्रो R1 कति भयो आई 90 हुँदा R1 त C हुनै पर्यो यता आउने R2 कति भइदियो भाइ बहिनीहरुलाई मलाई सुट्ट भन्देउ त एकदमै अरूले नसुन्ने गरी R2 कति हुनै पर्यो R1 C त किन आई 90 हुँदा R1 C भयो R2 कति हुनु पर्यो ल नि त कान्छाहरु भन्देउ त भाइ बहिनीहरु कति बुझ्यौ बुझेनौ अनि मलाई थाहा हुन्छ R2 त केटाकेटी तिमीहरुलाई त पिड्छु के मैले अब A भनेको R1 प्लस R2 हो अनि यो A भ्यालु 2C भन्दा धेरै छ R1 त C सम्म मात्र हुन्छ भने अब A 2C भन्दा बढी हुनलाई R1 C R2 पनि C भएको भए 2C हुने थियो R2 पक्कै पनि मोर देन C हुनु पर्यो हैन र भाइ बहिनीहरु ल बुझ त यो भनेपछि R2 त पक्कै ग्रेटर देन C आउनु पर्यो त यहाँनिर बुझेनौ R2 greater than C भएकोमा कसैलाई डाउट नो डाउट गुड एनी डाउट नो डाउट अब कुरा के होला महेश भाइले भनिदिन्छ R2 greater than C भइसकेपछि अब लाइट यताबाट इमर्ज होला कि TIR होला एंगल अफ इन्सिडेन्स मोर देन क्रिटिकल भइसकेपछि त TIR यतै रिफ्लेक्ट हुने भए इमर्ज भएन कान्छी हो भनेपछि अब यसैमा बुझ for total internal reflecting prism total internal reflecting prism को लागि भाइ बहिनीहरु total internal reflecting prism को लागि के हुनु पर्यो angle of prism must be greater than भाइ बहिनीहरु भन त angle of prism must be greater than एकदमै सम्झिराख इम्पोर्टेन्ट पोइन्ट हो है total internal reflecting prism को लागि angle of prism must be greater than 2C भाइ बहिनीहरु angle of prism must be greater than 2C है याद गर है यो पोइन्ट सम्झिने angle of prism must be greater than 2C त्यसमा अब यसरी सोच्नु पर्यो लिमिटिङ भनेको के रहेछ त a equals to 2C लाई मैले भने नि प्रिजम को एंगल भाइ बहिनीहरु प्रिजम को एंगल 2C भन्दा कम थियो भने प्रिजम को एंगल 2C भन्दा कम थियो भने यताबाट लाइट इमर्ज हुने थियो लाइट इमर्ज हुन्छ लाइट इमर्जेस यदि प्रिजम को एंगल 2C बराबर भयो भने प्रिजम को एंगल 2C बराबर भएको भए 2C बराबर भएको भए लाइट के हुन्थ्यो ग्रेजिङ इमर्ज हुने थियो ग्रेजिङ सम्म भएर इमर्ज हुने थियो ओके ग्रेजिङ इमर्ज हुने थियो यदि प्रिजम को एंगल मोर देन 2C भयो भने अब लाइट इमर्ज होइन नो इमर्ज हुने भए नो इमर्ज मतलब TIR हुने भए टोटल इन्टरनल रिफ्लेक्सन त्यसरी नै अब a लेस देन 2C छ भने लाइट इमर्ज हुन सक्छ a इक्वल्स टु 2C छ भने इमर्ज पनि ग्रेजिङ भएर इमर्ज हुन्छ अनि मोर देन 2C छ भने अब लाइट इमर्ज हुन सक्दैन मतलब यो प्रिजमले च्यालेन्ज गर्यो कसरी च्यालेन्ज गर्यो भन्दा भाइ बहिनीहरु यो प्रिजम को एंगल लेस देन 2C छ भने लेस देन 2C हुँदा ले तेरो लाइट यहाँबाट आको लाइट यताबाट इमर्ज गराएर देखाइदिन्छु भने देखाइदियो लेस देन 2C हुँदा देखाइदियो एंगल लेस देन 2C हुँदा एंगल बढाउँदै गएर 2C सम्म पुर्याउँदा पनि ले तेरो लाइट इमर्ज गराइदिन्छु भने ग्रेजिङ भए पनि इमर्ज गराएरै छोड्यो यदि प्रिजम को एंगल 2C लेस देन 2C मा इमर्ज इक्वल टु 2C सम्ममा इमर्ज 2C पनि कट्ने गरी बढ्यो भने अब त म सक्दिन भनेर अब इमर्ज हैन भित्रै रिफ्लेक्ट पो हुने भए त्यसपछि एंगल को कुन लिमिट सम्ममा लिमिटिङ को अर्थ बुझा भनेको के मैले प्रिजम को एंगल लेस देन 2C बाट बढाउँदै गएर 2C सम्म पुर्याउँदाको लिमिट सम्ममा लाइट इमर्ज हुन्छ लेस देन 2C बाट एंगल बढाएर 2C सम्म पुर्याउँदा लाइट इमर्ज हुन्छ 2C पनि कट्ने गरी बढ्यो भने अब लाइट इमर्ज हुँदैन यसैले त्यहीबाट लिमिटिङ भनेको एंगल को ल लेस देन 2C बाट 2C सम्म पुर्याउँदा इमर्ज भयो
टुसी पनि कट्ने गरी बढ्यो भने अब चाहिँ नो इमर्ज भयो हेन्स इट इज कल टुसी इज कल भाइ पिनीहरु सोध्छन् इम्पोर्टेन्ट छ हेर यो दुईटी पोइन्ट टुसीलाई अब यही भयो के एंगल यस्तो बुझ न लिमिटको अर्थ ल त्यहाँसम्म गइस कि त गइस त्यहाँभन्दा उता गइस कि त फसिस हो प्रिजमको एंगल लेस देन टुसी हुँदा लाइट इमर्ज भयो इक्वल टु टुसी हुँदासम्ममा पनि इमर्ज भयो टुसी पनि कट्ने गरी एंगल बढ्यो भने फस्यो लाइट यतै उता जाने चान्सै छैन जानै पाएन त्यहाँसम्म गइस कि त गइस त्यहाँभन्दा उता गइस कि त फसिस भने जस्तो त्यो लिमिट सम्ममा अप टु दैट लिमिट त्यो लिमिट सम्ममा भने बुझ है लिमिटिङ याद राख्नु दुईटा पोइन्ट अब एकदम माइन्डमा राख A equals to C limiting angle of prism A more than 2C total internal reflecting prism एउटा question which of the following is correct which of the following is correct for no emergence which of the following is correct for no emergence of light through equilateral prism which of the following is correct relation for no emergence of light through equilateral prism mu less than 2 mu greater than 2 option C mu greater than √2 option D mu equals to 2 ल त भाइ बिनो सोच न के होला ल डिल गर ए र सी टु सी नभएर के होला सर कस्तो रे ए र सी कस्तो कुरै बुझिन भाउ मैले तिमीले भनेको मिलेन र ए र सी टु सी नभएर के होला भन्यौ कस्तो नहुने कुरा हो र अते नभएर त लेस देन टु सी भयो भने इमर्ज हुन्छ इक्वल टु टु सी हुँदासम्ममा पनि इमर्ज नै रहन्छ तर त्यो कटेपछि नो इमर्ज ल सोच न म्यू के होला which of the following is correct for no emergence of light through equilateral prism त equilateral prism through light no emerge हुनको लागि कुन करेक्ट ल धेरैले आन्सर राइट दिएको छु for no emergence को यो रिलेसन त ड्याङ दिमागमा सेट गरिहाल है for no emergence of light मतलब total internal reflecting prism angle of prism must be greater than 2C यो त अब खाना खाँदा होस् कि सुत्दा होस् कि यता जाँदा होस् त जाओस् ए ले मोर देन 2C एट द मोर देन 2C भयो भने नो इमर्ज हुन्छ भन्ने सम्झिराख्ने अब है a/2 यसलाई यस्तो लेख्न पाइयो a/2 greater than C लेख्न पाइयो अब sin a/2 greater than sin C भने लेख्न पाइयो भाइ पिनीहरु अनि sin a/2 लाई 1 by cosec a/2 लेख्दा हाम्रो के जान्छ र हैन sin c equals to 1 by mu अब यसबाट mu greater than cosec a/2 भएन यही पनि क्वेशन सोधा थियो है which of the following is यस्तो थियो क्वेशन which of the following is correct for no emergence of light option A mu greater than sin a/2 option B mu greater than cos a/2 C mu greater than cot a/2 mu greater than cosec a/2 भनेर अप्सन राखेको थियो है which of the following is correct for no emergence of light कुन करेक्ट नो इमर्जेन्स को लागि नो छुट्यो र कहाँ छुट्यो बाबु नो फर ए फर इमर्जेन्स त टोटली मिस्टेक हुन्छ है फेरि यो भयो फर नो इमर्जेन्स अफ लाइट फर कतिको थाहा पाउँछु भनेर फर नो इमर्जेन्स अफ लाइट ए मस्ट बी ग्रेटर देन 2C गर्दै जाँदा म्यू ग्रेटर देन cosec a/2 यो भयो अब अहिलेको क्वेशनमा लाग्छ भने त यसकै एक स्टेप त हो नि म्यू ग्रेटर देन cosec इक्विलैटरल भनेपछि 30 डिग्री भयो सो 60/2 30 डिग्री भयो इक्विलैटरल प्रिज्म भनेको छ हेर त 60°/2 cosec 30 अनि म्यू ग्रेटर देन cosec 30 अनि cosec 30 को त sin 31/2 हो भने cosec 32 हो भनेपछि यसको भ्यालु 2 हुँदा म्यू ग्रेटर देन 2 भनेर आन्सर देऊ है म्यू ग्रेटर देन 2 छ कुनै अप्सन म्यू ग्रेटर देन 2 छ यसरी थाहा पाइदिने है भाइ पनि कुनै डाउट एनी डाउट लेख त्यहाँ डाउट सागर भाइ तिमीले डाउट छ आज कोइले आएन क्या ल यस ठीक छ सक्छु हैन
अब नो इमर्जेन्स अफ लाइट को लागि के हुनु पर्यो ए मस्ट बी ग्रेटर देन 2c त्यसको मतलब म्यू मस्ट बी ग्रेटर देन 2 भनेर बुझ्नै पर्यो है जसरी पनि बुझ्न पर्यो बरु खाना छोड्देऊ तर यो बुझ भन्ने हाम्रो सिद्धान्त छ ल यो भइसक्यो म्यू ग्रेटर देन 2c अब यसमा सक्छौ नि टाइपको एउटा क्वेशन है त भाइ पनि तिमीहरुलाई light incident normally on anyone light incident normally on anyone smaller face of a right angle isosceles glass prism. Light incident normally on any one smaller face of a right angle isosceles glass prism. Find the deviation. Find the deviation produced. कति होला त डेभिएसन कति डेभिएसन प्रोड्युस गर्ला सोच भाइ बहिनीहरु 180 डिग्री सोधा क्वेशन हो यो 90 डिग्री सी 60 डिग्री डी 30 डिग्री ल नि त लु भाइ बहिनीहरु के होला कतिको मिलाउँछौ ल छिटो यही रहेछ विराट कोहली आज शान्त छ हार्यौ क्या हिजो मैले हेर्नु नि भएन ल यसमा लाइट इन्सिडेन्ट नर्मली अन एनीवन स्मलर फेस अफ अ राइट एंगल आइसोसेलेस ग्लास प्रिजम फाइन्ड द डेभिएसन विराट कोहली हारे जस्तो छ आज मौन छ हिजो के अस्ति थियो हैन ल अब यहाँनिर के आउने भयो भन्दा भाइ बहिनीहरु लाइट इन्सिडेन्ट नर्मली अन एनीवन ल यसरी बुझ न कस्तो प्रिजम राइट एंगल आइसोसेलेस ग्लास प्रिजम ल हेर राइट एंगल पनि हुनु पर्यो आइसोसेलेस अनि मटेरियल ग्लास को हुनु पर्यो यसरी बुझ है यो साइड र यो साइड बराबर छ यो साइड बराबर छ यो 90 डिग्री भयो अनि त्यसपछि यो त 45 भन्ने कुरालाई त अब हामी त्यसै पनि भन्न सक्यौ यो पनि 45 यति मात्र डाउट छैन भाइ पनि कुन फेसमा लाइट नर्मली स्ट्राइक गरेको छ कुन फेसमा लाइट नर्मली स्ट्राइक गरेको छ भोलि हार्छौ तिमीलाई अब यसमा तर मेरो पनि फ्यान त हो है आरसीबी ल यसमा हेर कुन फेसमा लाइट नर्मली स्ट्राइक गरेको छ incident normally on any one smaller face यसरी गयो लाइट हेर लाइट गर यहाँ नर्मली स्ट्राइकर यसमा ले पनि भयो यसमा यी दुईटा स्मलर हुन् है अब नर्मली आको लाइट अनडेभिएटेड जान्छ भने त मैले धेरै भन्नै पारिन कुरा बुझ्यौ भाइ पनि यहाँनिर अब यहाँ चाहिँ डेभिएट नभइकन गए सिधै गए नर्मली बराबर अब यो फेस को नर्मल यस्तो छ या राम्रोसँग बुझाइ यो फेस को नर्मल लिदा पनि बिगार्छौ के कहिले के फेस यस्तो छ नर्मल यस्तो गर्दिन्छौ के तिमीहरु बर्बाद गर्छौ के नर्मल भनेको 90 डिग्री हुने लाइन हो नि त यस्तो भयो नर्मल ल यो नर्मल यो एंगल कति होला यति मलाई भन्देउ न भाइ पनि ल नि त ल सुट्ट भन्देउ त विराट कोहली कति होला यो एंगल त्यो एंगल कति होला त्यो एंगल 45 डिग्री गुड हाम्रो नितेश भाइ पनि आजभोलि त तगडा निस्केको छ ल नितेश भाइले 45 डिग्री भनेको छ ठीक भन्यो नितेश भाइ कहिले मिस्टेक गर्दैन किन भन्दा यो 45 यो 90 अनि बाकी यो 45 भयो यो 45 भयो नि त अनि यो नर्मल हुनाले यो 45 भइसकेपछि यो पनि 45 भाइ बहिनीहरु यो कुन मटेरियल हो भन त कुन मटेरियल हो यो ग्लास हो नितेश भाइ त खतरा आन्सर दिइराछ ग्लास को क्रिटिकल कति नितेश भाइ 42 डिग्री अब यो 42 डिग्री एंगल अफ इन्सिडेन्स हो तर यसमा सरी क्रिटिकल एंगल 42 डिग्री हो एंगल अफ इन्सिडेन्स 45 डिग्री आयो अब त एंगल अफ इन्सिडेन्स मोर देन क्रिटिकल भयो हैन र किन क्रिटिकल 42
एंगल अफ इन्सिडेन्स 45 भइसकेपछि त लाइट यहाँबाट इमर्ज होला कि टीआईआर होला? इमर्ज होला कि टीआईआर होला? टीआईआर। भेरी गुड। यहीबाट टोटल इन्टरनल रिफ्लेक्सन बार यसरी गयो है लाएर है। यो रिफ्लेक्सन हुँदा यो पनि 45 हुने त हो नि, एंगल आई इक्वल्स टु एंगल आर। बाँकी रह्यो यो 45, यो 45 छ। त्यसपछि यहाँ चाहिँ नर्मल्ली पर्नु पर्यो भाइ पनि लाइट। अब नर्मल्ली पर्नाले त सिधै अनडेभिएटेड गयो। अब नेट डेभिएसन हेर न भाइ पनि कति हुन्छ त? यसरी आउँदै थियो लाइट, सुरुको फेसबाट यहाँबाट अनडेभिएटेड गयो, अनि यहाँ यो डिरेक्सन यो हो, यो डिरेक्सनबाट यता टर्न लिएर त यसरी आइरहेको लाइट यो डिरेक्सनबाट नगइकन यतातिर गयो भनेपछि यो आयो डेभिएसन है। यो डेभिएसन आयो भनेपछि यो कति आयो? 90 डिग्री त यहाँबाट टर्न लियो हेर, यो 90। फेरि यसरी गएको लाइट यहाँ त अनडेभिएटेड सिधै गयो। नेट डेभिएसन कति कान्छो भन? नेट डेभिएसन कति आयो भने पनि एन्सर आयो 90 डिग्री। कुरा बुझौ? नेट डेभिएसन इज 90 डिग्री। कहाँ 45 भन्दैछ टमाटा? तिमी टमाटा भाइ बिगार्यौ हेर त। नितेशसँग सिक केही। विराट कोहली पनि अहिले त मिलाइरहेछ ल। अब यसमा हेर 90 डिग्री आएन? डेभिएसन भनेको यो हो क्या, ओरिजिनल इन्सिडेन्टको डिरेक्सन यो भयो, अनि फाइनली लाइट यता गयो भनेपछि कति एंगलले डेभिएट भयो? 90 डिग्री। इट इज द डेभिएसन। इट इज द डेभिएसन है। त्यसो भए यही क्वेशनलाई यस्तो गर्देऊ न, लाइट इन्सिडेन्ट नर्मल्ली अन एनी वान स्मलर को ठाउँमा यस्तो गर्दिए मैले यही क्वेशनलाई। लाइट इन्सिडेन्ट नर्मल्ली on any one smaller होइन, लाइट इन्सिडेन्ट नर्मल्ली फ्रम लार्जर फेस भन्दियो रे ल भाइ पनि। लार्जर अर फ्ल्याट फेस? लार्जर फेस फाइन्ड द डेभिएसन। ल एनी वान लार्जर भन्ने होइन, एउटा मात्रै छ लार्जर। ल यसको केसमा गर त यो पनि सोधा छ। लाइट इन्सिडेन्ट नर्मल्ली फ्रम लार्जर फेस। लुन त भाइ पनि छिटो खोजे मैले एन्सर। लार्जर होइन बाबु, हुन्छ हो सचिव, तिमी मिस्टेक गर्यौ। हेर त नितेशले सब मिलाइदिन्छ। नितेश हो के यार, जे गर्छ नितेश। अब की बार नितेश का सरकार हो क्या होला? होइन यस्तो भयो। ल यहाँनिर पहिला बुझ है, यो कुनै राइट एंगल आइसोसेलिस प्रिजम, यो 90 छ, यो 45 छ, योमा त भन्नै पर्दैन, यो पनि 45। कुन फेसमा नर्मल्ली स्ट्राइक हुनु पर्यो? लार्जर। ल लार्जर फेसमा नर्मल्ली फल गर्यो। यसरी नर्मल्ली फल गरेपछि यो अनडेभिएटेड सिधै जान्छ, यहाँ आउँछ। यसमा डाउट छैन। छ र छैन भनेपछि अब यहाँनिरबाट कहानी के हुन्छ? अब कथाले कुन रूप लिन्छ हेर है। अब कथाले कुन रूप लिन्छ भन्दा यो एंगल कति हो भाइ बहिनीहरु भन त? त्यो एंगल, यो एंगल भन्दैउ नि त ल, सकिहाल्छौ नि। यो 45 छ, यो 90 भयो, त्यसपछि यो 45 हुनाले यो पनि 45 भयो है। कथाले यस्तो रूप लियो। अब यहाँ कथाले के रूप लिन्छ भन्दा, ल सच्ची भाइ छिटो भनिहाल। सर यो बिचबाट गयो भने के हुन्छ? बिच भनेको तिमीले ट्याक्क यहाँ यो चुच्चोमा पर्ने गरी भन्यौ। हजुर सर। ए त्यसमा त 0 आउँछ सिधै तिमीले भनेको। तर अप्सन 0 देख्यौ र? हैन, मैले त्यही बुझेर भनेको नो डेभिएसन भनेको। ल यसरी आयो भने त टुक्क यहाँ त पर्यो है। तर त्यहाँ अप्सन त छैन नि त नानु, छ र? छ। मैले भाइ भनेको थिएँ सरी ल। केही छैन सर, कन्फ्युज हुन्छ कति नामले। ल जस अब यहाँबाट के हुन्छ भनिसकेपछि टोटल इन्टरनल रिफ्लेक्सन हुने कुरालाई अब हामीले बिर्सनु भएन। किन टोटल इन्टरनल रिफ्लेक्सन भयो? यो मेटिएछ के इरेजरमा गएछ। यो क्रिटिकल एंगल 42, एंगल अफ इन्सिडेन्स 45 भएपछि यहाँबाट टीआईआर भएर यता गयो। ल टीआईआर भएर गयो, यो पनि 45 ले नै टीआईआर भयो। फेरि यहाँनिर के हुने भयो भन्दा यस्तो नर्मल छ भाइ पनि, यो नर्मल छ, यो एंगल पनि 45 भएको त बुझौ नि।
त्यसपछि यहाँबाट पनि टिआइआर भएर यसरी जाँदा इन्सिडेन्टको डिरेक्सनसँग इमर्जेन्टले कति एंगल बनायो इन्सिडेन्टको डिरेक्सनसँग इमर्जेन्टले कति एंगल बनायो महेश भाइले 90 भनेको छ महेशलाई के गर्ने नितेश भन ल महेश भाइ तिमी के भएको तिमी त मूर्खै रहेछौ बाबुलाई हेर यसरी आयो अनि फाइनली लाइट यता गयो भने यो 90 हुन्छ महेश भाइ यो इन्सिडेन्टको डिरेक्सनसँग इमर्जेन्ट ठ्याक्कै एन्टी प्यारलल छ भनेपछि त 180 भएन र कान्छ एन्टी प्यारलल 180 भयो 180 है ल महेशले करेक्सन गरे एकचोटिलाई महेशलाई छुट सक्छौ हैन पक्कै यस्तो क्वेशन सोधाथे भाइ पनि एकचोटि फिगरै बनाएर एमओईमा अलि पहिला यस्तो प्रिजम भनेको छ ग्लास प्रिजम भनेको छ तोकेर नै ग्लास भनेको छ है इन द फलोइङ ग्लास प्रिजम भनेर यस्तो फिगरै बनाएको छ अनि यस्तो देखाएको छ कि भाइ पनि इन द फलोइङ ग्लास प्रिजम यसलाई 90 डिग्री भनेकै छ यो 45 डिग्री भनेकै छ यो पनि 45 डिग्री भनेकै छ अनि यतातिरको कुनै पोजिसनमा यहाँनिर अब्जेक्ट राखिएको छ भनेको छ यो अब्जेक्टको इमेज कस्तो बनाउला त यसले भनि सोधा छ ल भन्न द नेचर अफ इमेज कस्तो नेचरको इमेज बनाउला नेचर अफ इमेज इक्वल्स टु व्हाट रियल इन्भर्टेड डिमिनिस्ड रियल इन्भर्टेड सेम साइज इन्भर्टेड मैग्निफाइड इरेक्ट सेम साइज यस्तै अप्सन राखिदिन्छ ल नि त लो के होला टिआइआर हुँदा आई र आर इक्वल हुन्छ र हुनै पर्छ नि रिफ्लेक्सनमा त जहिले पनि परदेश बुझ्नु भयो ह्यान्डेज गरेर म ह्यान्डेज गरेर पनि सिकाउँछु तर हुनु रिफ्लेक्सनमा त बाबु जहिले एंगल आई इक्वल्स टु एंगल आर हुनै पर्छ ब्राइट का कुरा त छोड्देऊ इन्भर्टेड र सेम साइज आहा कति मिठो ब्राइट पनि हो गुड किन कस्तो राम्रो एन्सर दियो एकजना भाइले शंकर हो क्यारे यसरी जाँदैछ यसको टुप्पोबाट गयो लाइट ल यहाँबाट गएको लाइट यहाँ नर्मल्ली पर्यो अनडेभिएटेड सिधै गइराछ तर भाइ पनि यहाँ चाहिँ 45 डिग्री हुन्छ भन्ने कुरालाई अब त कसैले पनि रोकेर रोक्न सक्दैन टिआइआर ग्लास प्रिजम है टिआइआर उता होस् कि रिफ्लेक्सनमा यो एंगल से एंगल बराबरै हुन्छ है त्यत्रो टिआइआर पढाएर आए अहिले सोध्छौ क्वेशन अनि यहाँबाट कस्तो मजाले सब कुरा भनेको थिएँ मैले टिआइआर मा अनि यस्तो यो नर्मल भयो यो एंगल पनि हेर न यो 45 हुँदा यो पनि 45 थियो 45 90 45 यो 45 नै आउँछ यहाँबाट पनि टिआइआर डाङ टिआइआर हेर है यसरी आयो लाइट यो 45 यो नर्मल्ली पर्यो सिधै गयो यसले त्यो टुप्पोबाट आइरहेको थियो नि अब्जेक्टको टुप्पोबाट आएकोले टुप्पोकै पार्ट बनायो अनि यो बटमबाट गएको अर्को लाइटले सेम कहानी उही बोतलमा राखेकै जस्तो ब्रान्ड भयो है एउटै भयो यसरी यसरी जाँदैछ यो फेद यो खुट्टाबाट आएको त्यो खुट्टै बनायो भने इमेज कस्तो भाइ पनि ल हेर त यो इमेज यो अब्जेक्ट थियो यो इमेज कस्तो पायौ ल मलाई सुट्ट भन्देऊ नि त नितेश भाइले फेरि एन्सर भनिदिइहाल्छ अरूले नसुन्ने गरी भन्देऊ ल इमेज कस्तो सर माथिको एकपल्ट कुनलाई एकपल्ट भन्यौ आकाश खतिवटाले माथिको एकपल्ट फेरि बुझाइदिनु नि सर फ्रम लार्जर फेसवाला ए लार्जर फेसवाला भन्दिहाल्छु नि गान्छ यही त भयो लार्जर फेसवाला यो अहिले गरेकै केस भएर लार्जर फेसवाला गरेको अहिले यो हेर यसरी आयो लाइट नर्मल्ली पर्यो अनडेभिएटेड गए तब यहाँ पर्या थियो यहाँ चाहिँ 45 ग्लास हो क्रिटिकल एंगल 42 एंगल अफ इन्सिडेन्स 45 टिआइआर 45 डिग्री रिफ्लेक्सन भएर यता गयो यहाँ गयो अब सुन यहाँ पनि फेरि 45 डिग्री इन्सिडेन्ट भयो टिआइआर यो त देखाउन सकिहाल्छु नि यो 45 हुँदा यो पनि 45 यो अल्टरनेट इक्वल जसरी गर अनि यहाँबाट पनि 45 हुँदा फेरि यहाँ नर्मल्ली पर्ने भयो सिधै यसरी जाँदा इन्सिडेन्टको डिरेक्सनसँग फाइनल इमर्जेन्ट एन्टी प्यारलल यसरी आउँदै थियो यता गयो भने त अपोजिट भयो के 180 भयो यही भयो कसले सोध्दै थियौ रे खतिवडा क्लियर खतिवडा खै खतिवडा बाहिर माइक लगाएर आज भन्दा अरू गीत उसमा आँखा नदेख्नेहरू गीत गाउन आइरहेको रहेछन् माइक कार बस्दियो क्या त अलिअलि म्युजिक सुनिरहेछौ है अब गर भन्नु पनि नमिल्ने खतिवडा बुझौ ल बुझ्यो रे खतिवडाले
तिमीलाई पढाएपछि 2-4 रुपियाँ दिएपछि जान्छन् यिनीहरू। ल अब यसमा हेर भाइ बहिनीहरू, यहाँनिर कुरा के आयो भनेपछि सबैमा टोटल भयो त। सबैमा मिल्यो ठ्याक्कै, क्रिटिकल कटेपछि त टोटल भएन त। अनि ए बाबा बुझ न, यहीँनिर डेन्सर टु रियर मतलब ग्लास टु एयर को बाउन्ड्रीमा क्रिटिकल एंगल क्रस गरेपछि यहाँबाट रिफ्लेक्सन, यहाँ पनि क्रिटिकल एंगल क्रस गरेपछि यहाँ पनि क्रिटिकल एंगल क्रस गरेपछि यहाँबाट पनि टोटल इन्टरनल रिफ्लेक्सन भएर यसरी आयो त। कुरा बुझ्यौ? अब बुझ्यौ है? पक्कै बुझ्यौ, यसरी गर्नु पर्यो। इमेज कस्तो? इमेजको नेचर इन्भर्टेड एन्ड सेम साइज है, सेम साइज। अझ ब्राइट पनि हुन्छ। किन ब्राइट भन्दा टोटल इन्टरनल रिफ्लेक्सन भइरहेछ लाइट एकदम। अब त्यो इमेज त यस्तो मजाको ब्राइट पनि हुन्छ। किन? इन्टेन्सिटी यदि टोटल इन्टरनल रिफ्लेक्सन थ्रु बन्ने इमेज के हुन्छ भने पनि यस्तो हुन्छ। प्रिजम बाइनाकुलरमा यही प्रिन्सिपल एप्लाई हुन्छ भाइ बहिनीहरू। प्रिजम बाइनाकुलर भन्ने सुनेको छौ नि? प्रिजम बाइनाकुलरमा यही प्रिन्सिपल एप्लाई गरेर 3 डाइमेन्सनल क्लियर इन्टेन्स इमेज बनाउने हो। हेर मेन कन्सेप्ट त त्यो छ है। यति कुरा प्रिजम बाइनाकुलरमा कुन कन्सेप्ट युज हुन्छ भन्दा सरले यो भन्नुभएको थियो भन्ने कुरा अलिअलि दिमागमा राख क्या है, भयो भने गर्न सकिहाल्छौ। अब त्यसो भए यति कुरा आइसकेपछि तिमीले यहाँ के बुझ भन्दा अब deviation produced by small angle prism। कति एंगल भएको प्रिजमलाई स्मल एंगल प्रिजम भन्दै नि भाइ बहिनीहरु? थाहा छ नि तिमीहरुलाई? कति एंगल भएको प्रिजमलाई स्मल एंगल प्रिजम भन्छौ? ल मलाई सुट्ट भन्देऊ त। कति एंगल भएकोलाई? लेस देन 10 डिग्री। भेरी गुड, लेस देन 10 डिग्री हो। त्यही प्रिजम बाइनाकुलर युज गरेर क्रिकेट हेर्ने भन्दैछ विराट कोहली। विराट कोहलीलाई भोलि हराउने हो, तर मेरै पनि फ्यान सपोर्टर त हो है फेरि। अब यहाँनिर ए लेस देन 10 डिग्री छ भने यस्तो प्रिजमलाई हामी स्मल एंगल प्रिजम भन्छौं। एकदमै थिन के, अति नै सानो। यो एंगल 10 डिग्री भन्दा पनि कम भएको यो एंगल। अब डेरिभेसन त्यही त, किन जानु तिमीलाई 4 मार्क्समा सोध्ने होइन केटाकेटी हो। त्यही भएर डेल इक्वल्स टु सम्झिराख a म्यु माइनस 1। यो फर्मुला टक्क दिमागको एउटा कुनामा राख है। मुटुको कुनामा त अरुलाई नै राख, दिमागको कुनामा यो फर्मुला राख है। डेल इक्वल्स टु a म्यु माइनस 1। a म्यु माइनस 1 यो भए पनि कतिपयले के गर्छौ सर यो a र म्यु कता राख्ने झुक्किन्छ भन्छौ। झुक्किनु भएन नि त। जस्तै कतिपयले म्यु a माइनस 1 पनि गरेको देखा हुन्छ क्या कहिलेकाहीँ। यस्तो गर, त्यो भयो भने a भनेको सुरुमा आउने टर्म हो। सुरुमा आउने टर्मलाई सुरुमै राख्दिने क्या, ड्याङ्ग a हो यो गर्ने है, नचुकिने है यसरी। अब यसो भइसकेपछि यहाँ सोध्ने क्वेशन के हुन्छ भन्दा ल यस्तो आउने भयो, मुटुमा ब्लड राख्ने हो भन्दैछौ। कसले? आकाशले मुटुमा ब्लड राख्छौ सर हुन्छ। राख, ब्लड पनि राख, अनि अरु जे मन लाग्छ राख, तर दिमागको एउटा कुनामा चाहिँ पढाएको कुराहरु राख। अब डेभिएसन प्रोड्युस बाइ स्मल एंगल प्रिजम डज न केमा डिपेन्ड गर्छ? पहिला डिपेन्डमा जाऊ न। डेल डिपेन्ड्स अपन केमा डिपेन्ड गर्छ? डेल भन्यो भने भाइ बहिनीहरु टक्क एंगल अफ प्रिजम त आइहाल्यो। फर्स्टमा एंगल अफ प्रिजम ए, सेकेन्ड केमा भन्यो भने तिमीहरु एउटा पोइन्ट याद गर, अहिले सिकाउँछु। जहाँ यो म्यु देख्छौ नि भाइ बहिनीहरु, जहाँ म्यु देख्छौ, जस्तै हामी पछि फोकल लेन्थ 1/f इक्वल्स टु म्यु माइनस 1 इन्टु 1/r1 प्लस 1/r2 लेन्सको फोकल लेन्थमा पनि आउँछौ। जहाँ म्यु देख्छौ, म्यु देख्ने ठाउँमा तिमीहरुको दिमागमा 3टा कुरा सेट भइहालोस्। दिमागमा 3टा कुरा स्ट्राइक गरोस् है। म्युले 3टा कुरा गर्छ भाइ बहिनी। के 3टा कुरा गर्छ भन्दा पहिला एउटा मटेरियलको कुरा आउँछ। म्यु भनेको ग्लास हो भने 1.5 हुन्छ, डायमन्ड हो भने 2.4। म्युले पहिला के कुरा गर्छ भन्दा म्युले मटेरियल अनुसार म्यु फरक पर्यो, मटेरियलको कुरा गर्छ। अर्को म्युले के कुरा गर्छ थाहा छ? त्यो मटेरियल कहाँ छ भन्ने कुरा पनि हुन्छ के भाइ बहिनी। जस्तै यो ग्लास प्रिजम छ ल,
यो ग्लास प्रिजम छ सराउन्डिङ केही भने हामी एयर लिन्छौं अनि रिफ्र्याक्ट मिक्स अफ ग्लास विथ रेस्पेक्ट टु एयर गरेर अगाडि ए लेख्नु पर्दैन भनेको थिएँ नि मैले त्यसको मतलब किन पर्दैन भन्दा म्यु अफ ग्लास अपन म्यु अफ एयर भयो ग्लासको म्यु 1.5 एयरको 1 हुँदा ए भाइ बहिनीहरु 1.5 अपन 1 लाई के लेखिन रे मैले 1.5 मात्र लेखे भने अपन के छ भन्ने बुझ्छौ 1 हो त्यसमा अपन के लेखिन भने 1 छ भन्ने बुझिन्छ त्यही भएर अब अगाडि एयर को रेस्पेक्टमा कुरा गरी पनि ए लेखिराख्नु पर्दैन यति आयो तर यही प्रिजमलाई कम्प्लिटली हामी पानीमा डुबायौं भाइ बहिनीहरु कम्प्लिटली पानीमा डुबायो भने रिफ्र्याक्टिभ इंडेक्स अफ ग्लास प्रिजम मटेरियल त ग्लास हो नि तर सराउन्डिङ अहिले एयर हो र अहिले सराउन्डिङ वाटर हो यस्तो गर्नु पर्यो यसो गरिसकेपछि म्यु अफ ग्लास अपन म्यु अफ वाटर हुन्छ 1.5 अपन 1.33 भयो अब सुन न भाइ अघि त 1.5 अपन 1.5 अपन 1 थियो र ए बाबा अपन के 1 लेखिराख्नु त्यसै नलेखे पनि त थाहा हुन्छ नि त हैन तर अहिले 1.5 अपन 1.33 आयो नि सराउन्डिङ वाटर हुँदा यो अपन 1.33 पनि ए के लेखिराख्नु त्यसै सम्झिउला भनेर हुन्छ हुँदैन त्यहाँ 1 हुन्छ यसको मतलब सराउन्डिङ त्यो मटेरियल को सराउन्डिङ चेन्ज भयो भने अब म्यु पनि चेन्ज भयो जस्तै एयर मा मटेरियल छ भने एयर रेस्पेक्ट अब मटेरियल रेस्पेक्ट एयर भन्नु पर्यो ग्लास अब वाटर मा छ भने ग्लास रेस्पेक्ट वाटर यसरी गर्नु पर्यो भनेको सेकेन्ड केमा डिपेन्ड गर्यो म्युमा नेचर अफ सराउन्डिङ मिडियम नेचर अफ सराउन्डिङ मिडियम को नेचर मा डिपेन्ड गर्यो अनि थर्ड नम्बर पॉइंट सुन मैले क्रिटिकल एंगल पढाउँदाको अहिले सम्म याद होला के तिमीहरुलाई म्यु त कलर अनुसार फरक पर्छ नि त म्यु सबभन्दा बढी कुनको वेभलेन्थ सबभन्दा बढी रेड को सबभन्दा कम भायोलेट सिकाएको थिएँ नि मैले वेभलेन्थ र म्यु इन्भर्स हुनाले म्यु म्याक्सिमम फर भायोलेट मिनिमम फर रेड अनि म्यु र डेल को रिलेसन त डाइरेक्ट छ नि त्यसभए यहाँ अब के भयो त म्यु चेन्ज हुँदा डेल पनि चेन्ज भयो भनेपछि कलर अर वेभलेन्थ अफ लाइट यसरी बुझ भनेपछि डेल केमा डिपेन्ड गर्यो तिमीलाई मैले अहिले यहाँ भनेको पनि एकदमै याद गरे धेरैतिर काम लाग्ने पोइन्ट हो है म्यु के म्यु जहाँ देख्छौ नि जहाँ म्यु देख्छौ त्यतिबेला तिमीले के सम्झिनु भन्दा अब यहाँ सेकेन्ड स्टेप यो म्यु को कुरा यता एंगल अफ प्रिजम भयो नै अब यो म्यु देखिसकेपछि म्युले अब के डिटरमाइन गर्दिन्छ सेकेन्ड नम्बर पोइन्ट फर्स्ट एंगल अफ प्रिजम सेकेन्ड केमा डिपेन्ड गर्यो मटेरियल अफ प्रिजम मा डिपेन्ड गर्यो मटेरियल अफ प्रिजम थर्ड नम्बर केमा डिपेन्ड गर्यो त्यही म्यु बाटै कुरा आयो नेचर अफ सराउन्डिङ मिडियम नेचर अफ प्रिजमलाई उसलाई कुन मिडियमले सराउन्ड गरेको छ केही भनेर भने त एयर बुझ्ने सराउन्डिङ मिडियम अर्को के आयो भाइ पिनीहरु अर्को पोइन्ट के आयो भन त अर्को डिपेन्डिङ फ्याक्टर के रह्यो कलर अर वेभलेन्थ अफ लाइट रह्यो है तिमीहरु यति तगडा भयो कि अब मैले पनि नसोचेकै तगडा भयो है कलर अर वेभलेन्थ अफ लाइट एकचोटी सोधा थियो के भाइ बहिनी क्वेशन के बनाएको थियो भन्दा डेभिएसन प्रोड्युस्ड बाइ टेम्परेचर मा त गरिहाल्यो नि किन म्यु को कुरा आइसकेपछि टेम्परेचर त ड्याङ्गै आइहाल्यो बाबु है अब यस्तो बुझ्नु पर्यो डेभिएसन प्रोड्युस्ड बाइ स्मल एंगल प्रिजम डज नट डिपेन्ड अपन भनेको थियो अप्सन ए मटेरियल अफ प्रिजम अप्सन बी एंगल अफ प्रिजम अप्सन सी कलर अफ लाइट अप्सन डी एंगल अफ इन्सिडेन्स केमा डिपेन्ड गर्दैन बट नोट गर्दियौ यसलाई बट डज not depend upon angle of incidence मा डिपेन्ड गर्दैन भनेर यति कुरालाई दिमागको एउटा कुनामा राख है मुटुको कुनामा त रगत राख मुटुको कुनामा ब्लड राख तर दिमागको कुनामा यो राख भनेपछि यसमा अब एउटा क्वेशन नभए होमवर्कै भए पनि हुन्छ नि त हाम्रो एउटा लेख्छु है त मैले find the ratio of what is the ratio of deviation produced by what is the ratio of
ratio of deviation produced by a thin prism, thin prism of mu equals to 3/2 in air to that in water of mu equals to 4/3. Option A 9:8, B 4:3, C 4:1, D 1:1. भाइ पनि ट्राई गर नि त ल, गरिहाल नि यसलाई। फ्याट कति बुझ्यौ भन्ने कुरा पनि त चेक हुन्छ नि अब तिमीहरूलाई। अब यहाँ कहाँ मैले बुक लिएर बसेको छ र कृष्ण भाइ? क्वेसन नम्बर 10 अफ पेज 220 भनेको छ, यहाँ छैन नि त कान्छ अगाडि बुक। ए प्रशान्त तिमी अब पिटाइ खायौ है, प्रशान्तले मेरो पिटाइ खायो, मिस्टेक गर्यौ, अनलाइन पिटाइ खायो अब तिमीले प्रशान्त भाइ। मै गरौँ है, ल नि त लु, यस्तो हो नि भाइ कान्छा कान्छी हो। सुन, रेसियो अफ डेभिएसन प्रोड्युस बाई थिन प्रिजम, यसरी बुझ। यो कुनै प्रिजम छ, तिमीले यो म्यू लेख्दा नबिगार के भाइ, अरु केही होइन हेर। यो प्रिजमको म्यू कति ल, ग्लास वाला 3/2 दिएको छ। सराउन्डिङ केही भनेन त अहिले, इयर त भने इयरको म्यू कति 1। अब डेभिएसन प्रोड्युस बाई दैट प्रिजम इन इयरमा हुँदा डेल ए इक्वल्स टु एंगलमा चेन्ज आउने कुरो त भएन, ए नै भयो। अनि म्यू अफ ग्लास विथ रेस्पेक्ट टु इयर, अगाडि ए लेखिराख्नु पर्दैन इयर सराउन्डिङ छ भने, -1 यो भयो। यही प्रिजमलाई अब सर्लक्क पानीमा डुबाइदिने, भक्कै या केही बाँकी नरहोस् पुरै। अब पानीमा डुबाइदिइसकेपछि ग्लास त ग्लासै त हो नि भाइ पनि, डेभिएसन एंगलमा चेन्ज आउने कुरो भएन। म्यू कसरी लेख्छौ रे भाइ पनि? म्यू लेखा त एकचोटि मैले तिमीहरुको मेसेज के लेख्छौ मेसेज त हेर्छु है। म्यू के लेख्छौ कान्छा कान्छी? म्यू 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 छिट्टो म्यू के लेख्छौ त्यो चाहियो। म्यू नितेश भाइले मिलायो। डब्लु म्यू अफ ग्लास विथ रेस्पेक्ट टु गुड, सच्ची सच्ची पनि अहिले त सच्ची बहिनी अब तगडा भइसक्यो। अघिसम्म मैले भाइ भनेको थिएँ, अब तिमीलाई मैले चिने हेर। अब म्यू अफ ग्लास विथ रेस्पेक्ट टु वाटर, आहा बुझौ नि हैन? किन ग्लास त ग्लास, अघि ग्लास रेस्पेक्ट एयर थियो, ए अगाडि एयर हो भने नलेखे पनि हुन्छ के, -1 यो गर्देऊ। अब सोधेको हामीलाई यही रेशियो त हो नि, डेल ए अपन डेल डब्लु सोधेको छ, ए कट्यो, अनि म्यू ग्लास -1 अपन भाइ पनि यो फर्मुला थाहा छ नि, म्यू ग्लास अपन म्यू अफ वाटर अनि -1 हुन्छ भनेर सिकाएको हो नि। यसो गर्दा यो 3/2 -1 अनि 3/2 अपन 4/3 गरेर त यो 9/8 आउँछ। 9/8 -1 यसो गर्ने बित्तिकै 4:1 है भाइ पिनहरु। ल त भाइ पिनहरु आजलाई हामी यति नै गर्छौं। अब सर पनि आइसक्नु भयो ल। अब यहाँनिर मेरो समयले अब मेरो गणितले समय सकियो भन्यो है। अब यसको लागि सर र के गर्छु भन्दा तिमीहरुले यहाँनिर गुड मर्निङ भाइ पिनहरु देखियो हैन? हो ल, गुड मर्निङ भाइ पिनहरु देखि स्क्रिनशट ट्याङ्क यो चाहिँ अघिल्लो क्लासको होमवर्क सल्भ गर्दै आऊ मैले। ल 1 सकियो। ल यो पनि डाङ स्क्रिनशट हानिहाल, खुसी भौ। ल अब पनि यो पनि भयो। तल अझै अगाडि बढिहालौं हैन? ल ल यो स्क्रिनशट लिने मात्र होइन नि, यसलाई पनि दिमागको एउटा कुनामा टक्क बनाएर राख्ने है। मुटुको कुनामा त अरूलाई नै राख्ने, तर यसलाई दिमागको कुनामा राख्ने। ल यति भयो। यो पनि भएन? भइसक्यो। ल तगडा छौ नि। यो पनि भइसक्यो। यो पनि भइसक्यो। यो पनि भइसक्यो।
ल यहाँ के आयो क्वेसन अरु भनेको ब्लड हो सर के हो मिलेन्द्र आफै जाने राख मिलेन्द्रको के ब्लड हुने कोही होला नि त तिम्रो स्पेशल वान ल बाइ बाइ सर आइसक्नु भयो ल